म तपाईलाई यति नै भन्न चाहन्छु कि आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गइवरी आएर विदेशै नजाऊ भनेर भन्यो भने नि आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। किनभने जिन्दगीले त प्रब्लमको लाइन लगाएर राखेको छ। समस्या त एउटा पछि अर्को आइ नै रहन्छ। हामीले विकास गर्ने भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल नै रहेछ। यहाँबाट तपाईँ जुन देशमा गए पनि समस्याले त तपाईँलाई छोड्नेवाला छैन, त्यसले त लखेट छ, त्यो त लाइन लागेर बसेको छ। सो हामीलाई कहिले काहीँ लाग्छ नि, यो एक्जाम एउटा पास गर्न पाए त मलाई यसपछि त भगवान केही पनि चाहिँदैन, यति एउटा चाहिँ यहाँबाट मलाई निकाल्दै हो भगवान, मलाई केही चाहिँदैन। हामी कसरी भन्छौँ नि, फेरि अर्को आइपुगिहाल्यो हुन्छ। त्यतिखेर फेरि भन्छौँ ओहो यति एउटा सकेँ भने चाहिँ मलाई लाइफ मेरो त जिङ्गा लाला, ल अब त मेरो लाइफ केही पनि चाहिँदैन, वा यति चाहिँ मलाई जस्ट गेट मी आउट अफ इट, यति भयो हुन्छ। अब यो फलानु मान्छेबाट मलाई छुटकारा दिनु पाइदियो भगवान, त्यति भए पुग्छ। ओ यो बिजनेस यति एउटा कामबाट मलाई पायो, त्यो कति आइरहन्छ हेर्नुहोस् त लाइफमा। तपाईँहरू त भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, कति आउन बाँकी छ, कति आउन बाँकी छ। त्यसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, किनकि यो सोसाइटी त आफ्नो बाटोमा हिँडिरहेको छ। तपाईँ हामी जन्मिने मर्ने क्रम त चलिरहने कुरा हो। तर हामीले गर्नुपर्ने चिज चाहिँ के रहेछ भने, म एकदमै धेरै जिन्दगी कस्तो बनाउनु पर्छ होला भनेर लेक्चर दिने क्यापासिटी भएको त्यस्तो त्यो प्रवचन गर्ने मान्छे पनि होइन। तर अलिकति केही अनुभवहरू गरेको आधारमा म तपाईँलाई यति चाहिँ आज भन्न सक्छु कि लाइफ इज अल अबाउट ह्याभिङ प्रब्लम सल्भिङ स्किल। जिन्दगी भनेको समस्या समाधान गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने काम मात्र रहेछ। त्यो जहाँ गए पनि आउँछ। सो ट्राई टु सल्भ द प्रब्लम्स। प्रब्लम सल्भर भन्नुहोस्। प्रब्लम एकातिर फ्याँकिदिएर समाधान हुँदैन, किनभने लाइफमा एकपछि अर्को समस्या त आइ नै रहन्छ। जिन्दगीमा त एक्जामको कमी नै छैन, एकपछि अर्को प्रत्येक दिन अनेक अनुहार, अनेक रूप, अनेक स्वरूप, अनेक ढङ्गमा, अनेक लोकेसनमा, अनेक मान्छेबाट, अनेक स्वरूपमा समस्याहरू त आइ नै रहन्छन्। हाम्रो एन्टिबडी सही छ भने रोगसँग हामीले लड्न सकिहाल्छौँ नि। समाजमा कस्तो रोग छ अहिले हामीलाई थाहा छैन, तर हाम्रो शरीर तन्दुरुस्त भयो भने हामी धेरै किसिमका रोगसँग लड्न सक्छौँ। तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि आफ्नो प्रब्लम सल्भिङ स्किललाई एकदमै डेभलप गर्नुहोस्, समस्या समाधान गर्ने स्किललाई डेभलप गर्नुहोस्। र आफूलाई म विक छु, मलाई आउँदैन, म सक्दिनँ, म बोल्न जान्दिनँ, म यो स्मार्ट छैन, यो छैन भन्ने सोच्नु भयो भने त बर्बाद हुन्छ। तपाईहरू हरेकजना युनिक एन्ड स्पेसल हुन्छ। यु अल आर युनिक एन्ड यु अल आर स्पेसल, भेरी स्पेसल, भेरी स्पेसल। एक एक अलग अलग क्षमता भएको मान्छे हो तपाईँहरू। होला म्याथमा अलिकति टाउको टेन्सन हुने कुनैलाई होला, साइन्स भने कि हे तेरो टेन्सन हुन्छ भन्ने होला, तर लुक एट द गाइज हु परफर्म हियर प्रिभियसली। कति राम्रो गिटार बजाए, कति राम्रो गाना गाउनुभयो उहाँले। And this guy is just one song away. This guy is one song away. एउटा गीतबाट टाढा छ उसको सफलता। And one fine day he'll come up with one song, one composition. त्यो गीतले उसलाई स्टार बनाउनेछ, होइन? सो यहाँ कति हुन त म्यानेजमेन्टका धेरै हुनुहुन्छ होला, कति अरू टेक्नोलोजीतिर पनि हुनुहुन्छ होला अलिकति। तपाईँले गर्नुभएको एउटा इनोभेसनले, तपाईँको एउटा आइडियाले ओभरनाइट तपाईँले कहाँ पुर्याउन सक्छ। तर आफूलाई विक छु, हुँदैन, सक्दैन भन्ने कुरामा चाहिँ कहिले पनि कमजोर नगर्नु होला। मान्छे त खेदेको खेदै गर्छन्, लखेटेको लखेटै गर्छन्, तर आफ्नो खुट्टा त बलियो हुनुपर्छ, आफू स्ट्रङ हुन सक्नुपर्छ। आफूभित्र बिलिभ गर्नुहोस् क्या, बिलिभ युर सेल्फ, यु आर स्पेसल, भेरी स्पेसल, यु आर भेरी स्पेसल। सामान्य मान्छे होइन तपाईँ। र आफूभित्रको त्यो स्पेसल हुनुको त्यो गुणलाई म विशेष छु भन्ने बुझ्नुहोस्। तर त्यो विशेष छु भन्ने कुरामा तपाईँ घमण्ड चाहिँ नगर्नु होला। फेरि म विशेष छु भन्दै, म त विशेष छु नि भन्दै फेरि मान्छे यसो हेर्दै भाइ म विशेष छु भन्दै हिँड्नु भयो भने त्यो फेरि मिल्दैन। त्यसलाई महसुस गर्नुहोस्। त्यो केका लागि भने आफूलाई इन्स्पायर गर्नको निमित्त। तपाईँलाई हत्तपत्त मान्छेले इन्स्पायर गर्दैन, हत्तपत्त तपाईँको तारिफ गर्न मान्छे मन पराउँदैन, हत्तपत्त तपाईँलाई मोटिभेट मान्छेले गर्दैन। सकेसम्म डिमोरलाइज गराउने कोसिस गर्छ। सकिनस्, भइनस्, हुँदैन, देखिएन, ठिक छैन, भएन, छ्या भन्नेहरूको हुलमा
तपाईँ आफूसँग चाहिँ त्यो एउटा मान्छे हुनुपर्छ आफै भित्र कि यस यु आर स्पेशल, यु हेभ द्याट क्यापासिटी, तैँले केही गर्न सक्छस् है, त अरू जस्तो होइन, तसँग क्षमता छ भन्ने कुरा चाहिँ आफूलाई इन्सपायर गर्न आफ्नो मनभित्र राखिरहनु होला। त्यसले तपाईँलाई काहीँ न काहीँ पुर्याउँछ। कुनै एउटा विषयमा तपाईँ कमजोर बन्न सक्नुहुन्छ होला, तर यो संसारमा मान्छेले गर्नुपर्ने गर्न पाउने कयौं विषयहरू छन्। ती कुनै न कुनै विषय चुज गरेर तपाईँ त्यसको स्पेशल बन्न सक्नुहुनेछ। त्यो पनि छोडिदिनुहोस्। एउटा असल मान्छे बन्न त जो पनि सक्छ, र असल मान्छेले कहिले दुःख पाउँदैन। दुःख पाए जस्तो होला केही समयलाई, तर अन्ततोगत्ता उसले दुःख पाउँदैन। एउटा पोइन्टमा पुगेर असल मान्छेले दुःख पाउँदैन। एउटा भनाइ छ नि, एभ्रिथिङ विल बी अल राइट एट द एन्ड। इफ इट्स नट अल राइट, इट्स नट द एन्ड। Just wait for the end. You know, Bisanola. Everything will be all right at the end. And if it's not all right, it's not the end. Thank you, everyone. Thank you so much. Thank you. नेताको रूपमा त म आज तपाईँ कहाँ आएको पनि होइन, र नेताका रूपमा मेरो पार्टी र म कहिले पनि तपाईँहरू बीच कुनै संगठन बनाउनको निमित्त आऊ भन्दा पनि भन्दैन र नजानु पनि होला। तर एउटै कुरा चाहिँ भन्न चाहन्छु, परिवर्तनको लागि भोट त जरुरी हुन्छ। त्यसकारणले तपाईँको उमेर पुगिसकेपछि सबैजनाले भोटर आइडी बनाउनु होला र आफूलाई राम्रो लागेको नीति हेरेर उसको विचारहरू सुनेर त्यस्ता मान्छेहरूलाई छान्नु होला। तपाईँले छान्नु भएको मान्छेले सही मान्छेको छनौट तपाईँले गर्नुभयो भने आज तपाईँले गर्नुभएको प्रश्नहरूको उत्तर तपाईँले नै पाउनुहुनेछ। ती देशहरू मात्र विकसित भएका हुन् जुन देशले नेता छान्नमा गडबडी गरेनन्, मिस्टेक गरेनन्। त्यो देशहरू मात्र आज विकासको चरम चुलीमा पुगेका छन्। ती देशहरू मात्र त्यहाँ पुगेका छन् जुन देशमा जान हामी आज लालायित छौँ नि। ती देशहरूले त्यो मिस्टेक गरेनन् जुन मिस्टेक हामीले काहीँ न काहीँ कुनै न कुनै जेनेरेसनले काहीँ न काहीँ गर्यो। तपाईँहरू कुनै पोइन्टमा पुगेर यो देशको भोटर बन्नुहुनेछ। त्यतिखेर तपाईँले विवेक पुर्याउनु होला, किनकि तपाईँ जस्तै मान्छेहरूले भोट हालेर त हो नि, राम्रा मान्छे छानेर त हो नि ती देशहरू विकसित भएका हुन् जुन देशमा जानको लागि हामी भगवानसँग भिजा लागोस् भनेर प्रार्थना गरिरहेका छौँ। त्यहाँका मान्छेहरूले गरेको केही पनि होइन, मात्र असल मान्छेलाई छानेर भोट हालेका हुन्। हामीले गरेको गल्ती एउटै हो कि हामीले असल मान्छे छान्न सकेनौँ, हामीले बुझ्न सकेनौँ। म यति चाहन्छु, त्यो मान्छे को हो म भन्न सक्दिनँ। कोसिस त मेरो रहन्छ त्यो खोजेको मान्छे आफै बन्न सकौँ, आफ्नै दलका नेताहरू बन्न सकुन्, मेरो कोसिस रहन्छ। तर मैले भनेको भरमा भोट हाल्ने होइन। तपाईँले आफ्नो विवेक प्रयोग गरेर जो सही हो त्यही मान्छेलाई जब तपाईँको समय हुनेछ त्यतिखेर विवेक प्रयोग गर्नु होला। मेरो उसको बुवाले भनेको आमाले भनेको अब सुन्ने होइन। आफ्नो विवेकको प्रयोग गर्ने, उसका नीतिहरू हेर्ने, उसलाई बुझ्ने र उसैलाई छान्ने, त्यति तपाईँले गरिदिनु भयो भने एउटा पुस्ताले गर्नुपर्ने जिम्मेवारी हामी पुरा गर्न सक्छौँ। र फेरि पनि आज यहाँ बोलाएर यो अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्ड आई विश यु ओन्ली द बेस्ट। तपाईँको बेटर फ्युचर, बेस्ट फ्युचरको लागि म कामना गर्न चाहन्छु। मेरो इच्छा छ, मेरो चाहना छ, म चाहन्छु तपाईँहरू जस्ता मानिसहरूको लागि, तपाईँहरू जस्तो युवाहरूको लागि यही देशमा बस्ने वातावरण बन्न सकोस्। कोसिस मेरो यही रहनेछ। तपाईँ पनि भरमजदुर कोसिस गर्नु होला यही केही गर्न सक्ने। केही गरी सक्नु भएन यो लडाईँमा विभिन्न कारणले तपाईँ अडिन सक्नु भएन र यो देशमा भने तपाईँ ज्ञान, शिक्षा, सिप र आम्दानी आर्जन गर्दै गर्नु होला। हामी तपाईँलाई आफ्नै देश फर्कन पाए हुन्थ्यो भन्ने जस्तो देश बनाउन प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। त्यति प्रमिस म आज तपाईँहरूलाई गर्न चाहन्छु। वन्स अगेन विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू।